नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रालिद्वारा सञ्चालित केबीएम टिभी अनलाइन कमलबजार दैनिक .com र विभिन्न फेसबुक पेजमा एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, कहिलेकाहीँ विभिन्न व्यक्तित्वका विचारहरू पनि सम्प्रेषण गर्छौँ। त्यस सिलसिलामा आज हामी अछामको साहित्यिक माहौल र अछाममा आयोजना हुन गइरहेको साम्फेबगर मेफिलको पेरिफेरीमा रहेर कुरा गर्दैछौँ। सँगै असममा पछिल्लो समय साहित्यिक गतिविधिहरू त्यति नभएको भन्ने आम बाहिर स्रष्टाहरूको बुझाइ छ, तर किन हुन सकेन, विगत के थियो, अब कसरी अगाडि बढ्ने, यो किसिमको पनि गहन छलफल भइराखेको छ। यही पेरिफेरीमा असमका साहित्यकार झनक अधिकारी बारुदसँग हामी छोटो कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ झनक सर। हार्दिक धन्यवाद यहाँलाई। हजुर, अब लामो समय नै भयो यहाँसँग संवाद गर्ने मौका मिलेको थिएन, आज संयोगले यो साहित्यिक माहौलमा भेट भयो। हुन त यहाँका थुप्रै छन् पृष्ठभूमिहरू, पेसागत संलग्नता अलग छ, तर पनि तपाईँ लामो समयदेखि साहित्य क्षेत्रमा अभिरुचि भएको लेख्ने व्यक्तित्व, राम्रो लेख्ने एउटा स्रष्टाको रूपमा मैले बुझेको छु, आम श्रोता तथा दर्शकहरूले पनि त्यो बुझ्नु भएको छ। तर यो असममा धेरै पछि यो माहौल चाहिँ सुस्तायो नि सर, तर एक समय तपाईँहरूको सक्रियतामा एकदम राम्रो राम्रो कार्यक्रमहरू पनि भएको थियो, यो हुनुको कारण के होला, यस विषयमा बाटै जाउनु त कुराकानीमा। अब हामी किन पछाडि पऱ्यौँ, किन हामीले चाहिँ यो 8-10 वर्ष यता अछामलाई चाहिँ एउटा उर्वर भूमि, अछाम साहित्यका लागि चिनिएको अछाम, त्यसमा किन सक्रियता बढ्यो भन्ने विषय अहिले सबैको चासोको विषय रहेको छ। त्यसमा विभिन्न कारणहरू छन्, त्यसमध्येमा मेरो पनि केही जिम्मेवारीमा कमी भयो। अब तपाईँको नियमित लेख्ने साथीहरूमा पनि अलिकति तपाईँको नेतृत्वदायी भूमिका अलिकति हुन सकेन, त्यसका विभिन्न तथानाम कारणहरू छन्, कसैका व्यक्तिगत कारण छन्, कसैका तपाईँको फरक कारणहरू हुनसक्छन्। हामी करिब 10 वर्ष अगाडि अछाममा चाहिँ एउटा तपाईँको 2071 को सेरोफेरोमा हामीले अछाम साहित्य महोत्सव जुन हिमाल उदासीको नेतृत्वमा अछाम गजल मञ्च भइराख्दाखेरि त्यस बेला हामीले त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यो टिम जतिखेर म त्यसको उपाध्यक्ष थिएँ, त्यो टिम तपाईँको भइराख्दाखेरि एक खालको त्यतिखेर माहौल थियो, पछि नेतृत्व हस्तान्तरण हुँदै जाँदाखेरि अब विभिन्न आआफ्ना बाध्यताले साथीहरूले त्यसलाई चाहिँ निरन्तरता दिन सक्नु भएन, त्यो बिचमा हामी पनि आफ्नो पेसाले आफ्नो कर्मले अलिकति बाहिरियौँ, त्यो कारणले पनि अलिकति ग्याप भएको हो। अब त्यसलाई फुलफिल गर्नका निमित्त, त्यसलाई चाहिँ अगाडि बढाउनका निमित्त, त्यही 10 वर्ष अगाडिको अछाम साहित्यलाई झुर्मुराउनका निमित्त हामीले चाहिँ कमर कसेर लाग्नुपर्छ भनेर यो आजको कार्यक्रमबाटै यसको सुरुवात गरिसकेका छौँ। अब आशा छ यहाँहरूलाई पनि हामी विश्वस्त दिलाउन चाहन्छौँ, अब अछाम साहित्य चाहिँ झुर्मुराउनेछ र यहाँहरूलाई पनि अगाडि बढाउनेछ। हजुर, अब थुप्रै साहित्यिक सङ्गठनहरू नभएको पनि होइनन्, तर त्यो संस्थाका निरन्तरता कुराहरू अलि नभएको अथवा चलायमान नभएको कारणले फेरि एउटा नयाँ सिराबाट उठ्नुपर्छ भनेर तपाईँहरूको आन्तरिक सल्लाह पनि भयो भन्ने सुनिएको छ, होइन? अछाम बाङ्मय प्रतिष्ठानको तदर्थ समिति गठन र त्यो संस्थाबाट अब आगामी कार्यक्रम गर्ने भन्ने खालको कुरा आएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। एकदमै, हामीले हिजो मात्रै त्यसको अनाउन्स गरेका छौँ। हिमाल उदासीको नेतृत्वमा 11 सदस्यीय अछाम बाङ्मय प्रतिष्ठानको स्थापना गरिसकेका छौँ, त्यसलाई चाहिँ अब वैधानिक रूपमा दर्ता गर्ने प्रक्रियामा छौँ हामी। अब अछाम बाङ्मय प्रतिष्ठानमा चाहिँ हामीले यस्तो टिमलाई खडा गरेका छौँ, जो टिम हामी भइराख्दाखेरि अथवा नहुँदाखेरि पनि त्यो टिमले सदा सर्वदाका निमित्त काम गर्नेछ। एउटा आफ्नै एउटा व्यवसाय जसरी हामी दर्ता गरेर चलाउँछौँ नाफाका निमित्त, यो एउटा दर्ता गरेर हामीले चलाएको तपाईँको बिना नाफाको एउटा संस्थाका रूपमा यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले हिजो मात्रै यसको यसको मतलब स्थापना गरेका छौँ। त्यसमा म पनि सदस्य रहेको छु, हिमाल उदासी, त्यसै गरी नवीन चिराग, त्यसै गरी म भइहालेँ, त्यसै गरी अन्य साथीहरू हुनुहुन्छ, हाम्रो पुरानो अग्रज साहित्यकार मोहन दिन्दुखी थापा, मनोज विवश, धनराज साउद लगायत हामी थुप्रै साथीहरूको एउटा टिम जसले चाहिँ अब अछामलाई चाहिँ एउटा नयाँ सिराबाट, अछामको साहित्यलाई चाहिँ अब हामीले सुताउनु हुँदैन है, यसलाई चाहिँ बिउजै राख्नपर्छ, यसलाई सधैँ हरियो बनाइराख्नपर्छ भन्नका निम्ति यसलाई चाहिँ अगाडि बढाएका छौँ। अब आजको महफिलको कार्यक्रममा पनि हामीले एउटा विशेष एउटा यसलाई चाहिँ
एउटा घोषणा गर्ने भनेका छौ त्यो पछि न्यूजमा पनि आउनेछ अक्षय कोषको स्थापनाका निमित्त आज हामीले एउटा घोषणा गर्दै छौ अब चाहिँ यहाँहरू ढुक्क रहनुस् अबको अछाम साहित्य अगाडि बढ्ने छ त हामी त्यसलाई बढाउनका निमित्त कम्मर कसेर लागिसकेका छौँ हजुर अब थुप्रै छन् यसअघि पनि थिए अछाम गजल मञ्चको कुराहरू अन्य अन्य सङ्गठनको कुराहरू थुप्रै संस्था हुँदाहुँदै पनि यो नयाँ संस्था जन्माउनु पर्ने परिस्थिति किन आइलाग्यो होला होइन यो पनि एकदमै हजुरले चाहिँ सही कुरा उठाउनु भयो हामी दर्ता मात्रै गर्ने काम नगर्ने भन्ने खालको पनि अब भोग्दै आएका छौँ र त्यो सुन्नमा पनि आएको छ कुरा के रह्यो भने अछाम गजल मञ्च भइराख्दाखेरि त्यसको जतिखेर हामीले नेतृत्व गरिरहँदाखेरि एक खालको थियो त्यसपछि साथीहरूले चाहिँ त्यसलाई चाहिँ हस्तान्तरण गर्दै जाँदाखेरि अहिले सबै साथीहरू आफ्नो व्यस्तता बाध्यता अब त्यसको कारणहरू थुप्रैहरू छन् त्यसले गर्दाखेरि अलि निष्क्रिय जस्तै भयो अब नवीकरणको कुराहरू कहाँसम्म छ त्यो थाहा भएन हिसाब किताबको कुराहरू पनि थाहा भएन अब त्यो सबै खोज्न थालेर अझै गर्ने हो भने हामी फेरि एउटा ग्यापमा रहन्छौँ साथीहरू कोही अब अछाम हुनुहुन्छ कोही अछाम बाहिर हुनुहुन्छ तसर्थ अब हामीले त्यसलाई चाहिँ अब एउटा प्रक्रियागत रूपमा पनि लैजानुपर्छ वैधानिकताका कुराहरू आउँछन् भोलि हामीले त्यसलाई चाहिँ बाइपास गरेर अछामलाई नै अछाम गजल मञ्चलाई नै जुर्मराउनु पर्छ भन्ने भयो भने जो साथीहरू अहिलेसम्म आबद्ध हुनुहुन्छ उहाँहरूलाई मर्का पर्न सक्छ भनेर हामीले चाहिँ नयाँ धारको साहित्य एउटा वाङ्मय प्रतिष्ठान त्यसरी गठन गरेका हौँ यसमा अन्यथा लिनुपर्ने के म देख्दै हजुर अब अछाम वाङ्मय प्रतिष्ठानले समेट्ने विषयवस्तुहरू र आगामी दिनमा यसले गर्ने कार्यका विषयमा पनि धेरै चिन्ता र चासो छ आम श्रोता दर्शक तथा पाठकहरूलाई के गर्छ होला साहित्य क्षेत्रमा अब अछाम वाङ्मय प्रतिष्ठान वाङ्मय भन्ने बित्तिकै साहित्यका कुराहरू त अब हुने नै भए साहित्यभित्र अब हामी खालि गजल कविता मात्रै नभएर कला साहित्यका कुराहरू तपाईँको धर्म संस्कृतिका कुराहरू नेपालमा नेपालको पनि अछाम जिल्ला एउटा विशेष जिल्ला हो त्यसमध्येमा हामीले पर्यटनका कुराहरू त्यसपछि हामी लेख अनुसन्धानका कुराहरूलाई जोड्ने भनेर हामीले विधानका रूपमा एउटा मस्यौदा तयार गरिसकेका छौँ सबै विधालाई चाहिँ समेटेर यसलाई चाहिँ हामीले यसरी स्थापना गरेका छौँ